हेलो साथीहरु, आज म एउटा सोनी एलईडी टिभी को डबल इमेज प्रब्लम को बारेमा चाहिँ यहाँ भन्न गइरहेको छु है। यहाँ प्रब्लम चाहिँ मैले अगाडि नै देखाइसके हैन। प्रब्लम चाहिँ त्यही डबल इमेज भइदिने, अप डाउन चाहिँ फ्लिकरिङ जम्पिङ गर्ने कामको चाहिँ हुन्छ। यो मेन समस्या चाहिँ कहाँबाट आउँछ भन्दाखेरि तपाईको एलईडी प्यानलमा गेट लाइन सर्ट भएर चाहिँ यस्तो प्रब्लम आउँछ। जुन चाहिँ सीकेबी को लाइन्सहरु चाहिँ के हुन्छ भन्दाखेरि एक आपसमा सर्ट को कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ हामीले प्यानलमा चाहिँ यस्तो प्रब्लम चाहिँ हेर्न सक्छौं है। त्यही भएर चाहिँ मेन समस्या चाहिँ त्यही हुन्छ। यदि तपाईको प्यानल के रे डिस्प्ले नै आएन है, डिस्प्ले नै आएन भन्दा चाहिँ त्यसमा अरु कुनै समस्या हुन सक्छ। त्यही भएर चाहिँ आइराछ, डिस्प्ले आइराछ, जम्पिङ भइराछ भन्नाले हाम्रो यो प्यानलमा चाहिँ समस्या भएको हामी बुझ्न सक्छौं। यसमा चाहिँ मैले के गरे भन्दाखेरि सुरुमा डबल इमेज प्रब्लम थियो, त्यसलाई चाहिँ मैले सोल्भ चाहिँ गरिसकेको छु। अनि त्यसमा चाहिँ जब डबल इमेज थियो, यहाँ भोल्टेजहरु जति यहाँ सबै नोटेड हुन्छ, त्यो भोल्टेज चाहिँ एक्युरेट आइरा थिएन। त्यही भएर चाहिँ मैले यहाँ सर्टिङ चाहिँ निकालिसके। अब सर्टिङ चाहिँ कसरी निकाल्ने भन्दाखेरि हाम्रो सीकेबी लाइन्स भन्नाले गेट लाइनमा त्यहाँ के हुन्छ भन्दाखेरि प्यानलमा सर्टिङ भएर चाहिँ के हुन्छ भन्दाखेरि यो प्रब्लम चाहिँ देखा पर्छ। त्यही भएर चाहिँ हामी के गर्छौं भन्दाखेरि यहाँ चाहिँ यता केही गर्नु पर्दैन। यो चाहिँ कतिमा चाहिँ यहाँ पावर आइसी पनि हुन्छ, पावर सेक्सन पनि हुन्छ, प्राइमरी सेक्सन। तर यहाँ के छ भन्दाखेरि एडाप्टर रहेको छ। यो एडाप्टरले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि काम चाहिँ गर्छ। त्यही भएर चाहिँ यहाँबाट चाहिँ 19 भोल्ट चाहिँ आउँछ, समस्या भएन। त्यसपछि यता यसको प्रब्लम चाहिँ छैन। त्यही भएर चाहिँ म यहाँ डाइरेक्ट प्यानलमा चाहिँ जान्छु। अरु कुनै एलईडी प्रब्लम आएमा चाहिँ त्यसको बारेमा चाहिँ म अझ भन्दिन्छु। फल्सहरु नयाँ आयो भने चाहिँ म त्यसको बारेमा चाहिँ डिस्कस चाहिँ गर्दिन्छु है। अहिलेको लागि चाहिँ म यहाँ सीकेबी को बारेमा चाहिँ भन्न गइरहेको छु। यहाँ हेर्नुस् त, यहाँ के लेखेको छ सीकेटी1 सीकेटी2 यसरी चाहिँ सबै सीकेबी1 सीकेबी2 यो चाहिँ 8 वटा लाइन पोइन्ट चाहिँ तल हुन्छ र नोटेड चाहिँ यसरी हुन्छ है। सेम यसमा लेखेको छैन। यो चाहिँ तपाईको अहिले मैले जस्ट रोटेट गर्दा चाहिँ अहिलेलाई यो लेफ्ट मान्नु र यो राइट मान्नु। यो ब्याकबाट चाहिँ यसलाई चाहिँ हामी लेफ्ट मान्नु र यसलाई चाहिँ राइट मान्नु। यहाँ हेर्नुस् त, यहाँ पनि गेट लाइन चाहिँ दिएको छ। यहाँ चाहिँ गेट लाइन हो, यो 8 पोइन्ट र यहाँ पनि छ। हामी के स्टार्टिङमा चाहिँ के गर्छौं भन्दाखेरि सीकेबी लाइन र चारवटै पोइन्टलाई चाहिँ के गर्छौं, सीकेबी1 सीकेबी2 सीकेबी1 र सीकेबी2 लाई के गर्छौं भन्दाखेरि मल्टिमिटरले त्यहाँ सर्टिङ चाहिँ चेक गर्छौं के ओम्स रिडिङ आइरा छ कि आइरा छैन। यहाँ चाहिँ केही भ्यालु चाहिँ यहाँ सीकेबी1 र सीकेबी1 र सीकेबी B2 के रे B1 मा चाहिँ आइरा थियो। त्यसलाई चाहिँ मैले यहाँ सोल्भ गर्दा चाहिँ जो डबल इमेजको प्रब्लम चाहिँ सोल्भ भयो। तर अरु के छ भन्दाखेरि यहाँ होरिजेन्टल लाइनिङहरु जे होस् हल्का हल्का देखिरा थियो। त्यही भएर मैले के गरे भने कट अरु पनि गरेर त्यसमा पाले पालो जोइन्ट डिस्जोइन्ट गर्दै गए। यसरी चाहिँ हाम्रो जे होस् सर्टिङ चाहिँ जे होस् हट्यो। अनि तपाईले हिट एन्ड ट्रायल गर्न सक्नुहुन्छ। तपाईले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि 8 वटा पोइन्ट काट्दिने, 8 वटा पोइन्ट कट गरेर अनि त्यसपछि दुईटा प्रब्लम सोल्भ भएको भएन त्यो चाहिँ हेर्नु होला। अनि यसमा प्रब्लम सोल्भ भएन भने चाहिँ पाले पालो गरेर जोइन गर्दै चेक गर्दै जानुपर्छ। यदि यताबाट भएन भने चाहिँ हामी अर्को यता साइडमा चाहिँ आउँछौं यसमा। तर मेरो प्रब्लम चाहिँ यहीबाट सोल्भ भयो। त्यही भएर चाहिँ हाम्रो समस्या भएन। सर्टिङ त्यो डबल इमेज जुन बेला त्यो प्रब्लम थियो, यो नकाट्नु के रे काट्नु भन्दा अगाडि नै चाहिँ यो आईसी चाहिँ एकदम हिट भइरा थियो। डीसी यता सबै कुरा यहाँ सबै यो हिट भइराछ। यता हेर्न सकिन्छ, यहाँ रेगुलेटर छ, डीसी टु डीसी आईसी हरु सबै छन्, यहाँ कम्पोनेन्ट्सहरु छ, सबै छ। अनि मैले यो सर्टिङ चाहिँ हटाइदिएपछि चाहिँ यहाँ प्रोपर भोल्टेज चाहिँ सबै आइराछ। यहाँ हेर्न सक्नुहुन्छ 15 भोल्ट सबै म यो देखाइदिन्छु तपाईलाई है। यो म भोल्टेज चेक गर्ने तरिका पनि यहाँ देखाइदिन्छु। प्यानलमा पर्फेक्ट भोल्टेज बनेन भने चाहिँ यहाँ के हुन सक्छ भन्दाखेरि हाम्रो यो कफमा चाहिँ यहाँ चाहिँ सर्टिङ हुन सक्छ। त्यही भएर यहाँबाट सर्टिङ चाहिँ हटाउनु पर्यो। र यो विभिन्न खाले यहाँ प्यानलहरुमा डायग्राम चाहिँ फरक हुन्छ। कुनैमा डबल कफ हुन्छ, यसलाई चाहिँ हामी कफ भन्छौं। यो कफ चाहिँ डबल हुन सक्छ। त्यही भएर चाहिँ फरक प्रब्लम हुन्छ। त्यही भएर हामी यहाँ युट्युबमा अरु त्यहाँ डिजाइन मोडलहरु पनि हेर्न सक्छौं। यो चाहिँ पुरानो मोडल हो, त्यही पनि मैले डिस्कस चाहिँ गर्दै है। म भोल्टेज चाहिँ चेक गर्दै देखाइन्छु। अब के गर्ने भन्दाखेरि मल्टिमिटरलाई चाहिँ 1000 भोल्ट अथवा 200 भोल्टमा चाहिँ हामी सेट गर्छौं। अनि त्यसपछि चाहिँ प्लग इन चाहिँ गरौँ है।
लगइन चाहिँ गरौँ। यहाँ अरू केही प्रब्लम आयो भने त्यसको बारेमा पनि म भनिदिन्छु। यहाँ तपाईँले कमेन्टमा चाहिँ सोध्न चाहिँ सक्नुहुन्छ। ब्याकलाइट चाहिँ यसरी तपाईँले टिभी खोल्नुभयो, ब्याकलाइटको लाइट चाहिँ जलेन है भने यहाँ यो खराब भएको बुझ्न सकिन्छ। यो अरू केही त्यस्तो छ तपाईँलाई इन्ट्रेस्ट छ भने चाहिँ कमेन्ट गर्नुभयो भने चाहिँ म भन्न चाहिँ सक्छु है। यसको बारेमा यस्तो प्रब्लम चाहिँ छ, म डिस्कस चाहिँ गरिदिन्छु। त्यहाँ कमेन्ट गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। अथवा कमेन्टमा अरू साथीहरूलाई थाहा छ भने तपाईँहरूले नि जानकारी गराइदिन सक्नुहुन्छ। किनभने यो नयाँ नयाँ आइरह हुन्छ, विज्ञ चाहिँ हुँदैनन्, कोही प्र्याक्टिसले चाहिँ अगाडि बढ्छन्, त्यही भएर चाहिँ गर्नु होला। म यहाँ देखिन्छु यहाँ चाहिँ कति छ भन्दाखेरि यहाँ चाहिँ कति छ भन्दाखेरि 15 भोल्ट है। यहाँ चाहिँ 15 भोल्ट छ। म चाहिँ यहाँ 15 भोल्टमा चाहिँ यहाँ राखेँ, हेर्नुहोस् त 15 भोल्ट एकुरेट आइरहेको छ भन्नाले मैले चाहिँ सर्टिङ चाहिँ निकालिदिएकै हो। अब अर्को चाहिँ यहाँ कति छ भन्दाखेरि 28 भोल्ट। यहाँ हेर्नुहोस् त यहाँ कति आइरहेछ 27.7 भन्नाले अहिले मैले भिडियो केही प्ले गरेको छुइनँ, त्यही भएर हल्का चाहिँ पोइन्टले चाहिँ हल्का फरक भएको। यसमा पनि कुनै समस्या चाहिँ भएन है। दुईटा पोइन्ट चाहिँ चेक भइसक्यो। त्यसपछि अर्को यहाँ के छ भन्दाखेरि कति लेखेको छ यहाँ 3 भोल्ट 3.3 हो, कति हो हेर्नुहोस् यहाँ देखिन्छ 3.3 भोल्ट। यो पनि पर्फेक्ट आइरहेछ। हाम्रो प्यानलको यो पिसिबीमा चाहिँ कुनै पनि समस्या चाहिँ छैन। अर्को यहाँ चाहिँ 6.5 हो कि कति हो, 6.5 नै हो, हेर्नुहोस् यहाँ पनि आइरहेछ। अहिले यो फ्लक्चुएसन चाहिँ हुन्छ किनभने भिडियो चाहिँ प्ले भएको छैन, अन मात्रै गरिदिएको छु मैले। त्यसपछि कति छ भन्दाखेरि यो त त्यही हो, सेम हो। अर्को चाहिँ यता अरू यहाँ सबै देखिन्छ, त्यसकै लाइन हो, ट्र्याक हो, पर्फेक्ट चाहिँ आइरहेछ। अरू यता चाहिँ यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ 12 भोल्ट चाहिँ आउँछ। यो जुनसुकै साइड राखे नि भयो, 12 भोल्ट यहीँ राखिदियो नि भयो, यहीँ राखिदिन्छु ल। हेर्नुहोस् त पर्फेक्ट आइरहेछ भन्नाले हाम्रो सर्टिङ चाहिँ छैन। मैले भन्न खोजेको सर्टिङ भएमा चाहिँ भोल्टेज चाहिँ बढ्न दिँदैन है, त्यही भएर सर्टिङ चाहिँ मैले हटाइदिएँ। अब त्यसपछि क्लियर आएन, लाइनिङहरू छ भने चाहिँ त्यो चाहिँ जोइन गर्दै चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् 3.3 आइरहेछ, यति चाहिँ हामी बुझ्न सक्छौँ। यहाँ सबै लेखेको हुन्छ, त्यही भएर समस्या चाहिँ भएन। अहिले त नयाँ प्यानलहरूमा चाहिँ त्यो पिसिबीमा चाहिँ भिजिए भनेर पुरै क्लियर चाहिँ लेखिएको हुन्छ। यहाँ मैले देखाइसकेँ, हेर्नुभयो सबै भोल्टेज चाहिँ प्रोपर चाहिँ आइरहेछ, त्यही भएर समस्या चाहिँ भएन है। यसमा चाहिँ अरू के छ भन्दाखेरि भिजिएच भिकम प्यानल भोल्टहरू चाहिँ कति हुन्छ भन्दाखेरि मेनली 3.3 भोल्ट 5 भोल्ट 12 भोल्ट यस्तै चाहिँ हुन्छ है। अरू कुनै भोल्टेजहरू त्यहाँ लेखिएको छैन भने चाहिँ तपाईँले नेटमा सर्च गर्न सक्नुहुन्छ। कन्फ्युजन छ भने चाहिँ त्यहाँ भिजुअलमा भिडिएफमा भिडिडीमा कति आउनु पर्ने हो सबै भोल्टेज चाहिँ त्यहाँ लेखिएको हुन्छ चार्टमा चाहिँ, त्यही अनुसारले तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। म अगाडिको डिस्प्ले चाहिँ देखाउँछु है। यहाँ हेर्न सकिन्छ पहिला भन्दा चाहिँ क्लियर भयो। भर्टिकल यहाँ बारहरू चाहिँ लाइनिङहरू आयो भने चाहिँ त्यो के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ पालो पालो गरेर एउटा पोइन्ट गरेर जोइन गर्दै चेक गर्न सक्नुहुन्छ। यसमा कुनै पनि समस्या चाहिँ भएन। लास्टमा चाहिँ म यहाँ मोडल चाहिँ तपाईँले देखिन्छ है, अरू यसमा कुनै पनि समस्या चाहिँ भएन। हस्, थ्याङ्क यू।